दिनचर्याको हिस्ट्रीहरू हामीले हेर्न सकिन्छ। Okay, हामी चाहिँ जाँदैछौँ यहाँ। Let's go. Okay, so अब हामी चाहिँ जाँदैछौँ यहाँबाट। रोकेको छ अब यहाँ 25 मिनट दिएको छ यहाँ घुम्नको लागि। So let's see कस्तो छ हैन। Let's see guys.你等会儿不要下去的吗？你现在先进去啊。ड्रेस कोड क्यामेरा ओइ क्यामेरा कट रहेछ होइन तर प्रोफेसनल क्यामेरा हो यो त हुन्छ एउटा दुलो छ हैन यिनीहरु जस्तो दुलो छ के बङ्कर हो ए त जान बङ्कर रहेछ यो जेल अर्को पनि छ सो यो त यस्तो लड्ने किल्ला रहेछ नि लड्ने ठाउँ लड्ने किल्ला Look at this. कस्तो छ है किल्ला अनि जेल पनि त्यहाँ छ यता चाहिँ के प्रकारले बनाएको यता यता चाहिँ कहाँ छ भाइ त्यो कर्सेको म देखेर आइस आइस सुकिरहेको छ त छिर्न पाउँदैन रहेछ है यहाँबाट चाहिँ म हिमाल चढ्दैछु पहाड चढ्दैछु होइन त्यो मान्छे चढ्दैछ नि यहाँ म चढ्छु माथि है लेसी अब चढ्न सक्दैछ सगरमाथा सरी Trying to hard there, सो ओके तपाईँ एकदमै राम्रो भ्यू देखिँदैछ है त्यहाँदेखि वाउ सो नाइस होइन अब यतिकै भिडियो पनि मान्छे आउनु पुरै डरेर आउँछ कि यो त हामीलाई सिम्पल हो एकदम सिम्पल हो त यता छिर्नु पऱ्यो के छ यहाँ ओके ओइ माथि जाँदैछ नि त माथि जानु सक्नेछ यहाँ ओके राइट चाहिँ भित्र यता माथि चढेको हो यस्तो छ यो है यताबाट यस्तरी यसो गनहरू तिर हान्दाखेरि यताबाट चारैतिर हेर्न सक्नेछ होइन सो लेट्स गो टप स्टिल Okay. We are on the top here. 好，我下了啊。然后你过吧。好，谢谢。 Okay. 你过吧。 Man, this book is है सो यहाँबाट हेर्न सकिन्छ यार सो यहाँबाट चाहिँ हामीले हेर्न सक्दैछ भारी भारी गाई चाहिँ
चाहिँ हामीले चर्च भित्र छौँ होइन एक्चुअल चर्चमा म छिरेको थिइनँ है पहिले अमेजिङ रहेछ प्रे पनि भयो हल्का जाँदैछौँ यहाँबाट सो भिडियो त गरिरहेको छ नि सो चर्चमा है चर्चभित्र पसेको चाहिँ मेरो फर्स्ट टाइम हो जिन्दगीको लाइफको मेरो फर्स्ट टाइम चर्चमा पसेको त्यो पनि चर्चियामा होइन टेन्सन छ मैले प्रे पनि गरेँ सो ओके राइट हामी चाहिँ यहाँबाट निस्कँदैछौँ है फर्स्ट टाइम चर्चमा पनि पसियो प्रे पनि गरियो होइन सो ओके अहिले चाहिँ हामी त्यसको टाइम त भयो है अब के भन्दा Okay, so I don't know where we are. है यो ठाउँमा ल्याइ पुऱ्यायो अहिले ओम so nice here. थाहा छैन है हामी चाहिँ on the way to गोदावरी है गोदावरी जाँदैछौँ गोदावरी जाँदा जाँदै चाहिँ यस्तो ठाउँहरू छ क्या यति रमाइलो ठाउँहरू छ यतातिर है वाउ वाउ त्यो पहाडहरू होइन so nice. ओहो या पिउँदै हुने होइन मिनिरल ओके आइडोन्ट नो क्लियर रहेछ है ओ माटो रहेछ माटो ड्रिङ्किङ वाटर है पिउनुहुन्छ भने त एकदम सोल्टेड एकदम नुनिँदो रहेछ पानी चाहिँ नो सम्हाउ होइन नेपालको याद चाहिँ आइरहेको छ नेपालमा पनि यस्तै हो ठाउँहरू जाँदा घुम्दाखेरि चाहिँ अब यस्तै ठाउँहरू छ ओके निकै जाडो रहेछ ठाउँमा यहाँ आइपुग्यो माथि गोदावरीमा सो अहिले सेप्टेम्बर महिना होइन अहिले चाहिँ हिँड्न सकिन्छ मजाले तर जनवरी के अरे डिसेम्बरदेखि उता आयो भने चाहिँ एकदमै पुरै टोटली हिउँ पर्छ ठाउँतिर होइन सो पुरै हिउँ पर्छ ठाउँतिर त्यो टाइममा पनि आउँदा एकदम रमाइलो हुन्छ भेरी नाइस गाइज वाउ आई लभ इट राइट यहाँ माथि आइपुगेको हामी चाहिँ यहाँनिर राइट के जाडो रहेछ यहाँ होइन सो यो लगाएको छ अहिले चाहिँ होइन जाडो हुन्छ भन्दा यो बोक्यो सो उयो एउटा अब यहाँ चाहिँ माथि गइन्छ है यो यसबाट चढेर चाहिँ माथि गइँदैछ झन् जाडो हुन्छ है सो टाउको नाइस हल्का but it's nice guys here. You can see my stance, right? I was like, I'm just like... So अहिले चाहिँ हामी माथि जाँदैछौँ पहाडतिर एकदमै जाडो रहेछ एकदमै जाडो रहेछ हात पनि उठिरहेछ नाइस अझै धेरै छ जानको लागि यार हुने भए फर्कनु हुन्थ्यो
जर्जियाको वान अफ द भेरी फेमस प्लेस होइन एकदम फेमस ठाउँ जर्जिया टिब्लिसी आएपछि यो ठाउँमा आउनै पर्ने ठाउँ हो होइन टिब्लिसी आएपछि टिब्लिसीको हरेक म्यागजिन हरेक पोस्ट कार्ड भनौँ न हरेक टिभी सोजतिर होइन चाहिँ यो ठाउँको पिक्चरहरू यो ठाउँको भिडियोहरू हुन्छ नै धेरैभन्दा धेरै गाई चाहिँ यो ठाउँको यहाँको अनि नोभेम्बर डिसेम्बरतिर हामीले टोटल्ली यता चाहिँ हिउँ पर्छ आइस हुन्छ होइन तर अहिले चाहिँ त्यस्तो छैन नर्मल छ सो एकदम रमाइलो देखिरहेको छ अनि चिसो चिल यहाँबाट ओ माई गड चाहिँ रेलिङ यस्तो रहेछ खतरा रहेछ यहाँ त Look it down, guys. Here I am now. Wow. Look at this. Man, that is dangerous. Look at that. चिया खाएर अहिले एक कफी है ठन्डीमा कफीले थोरै काम चाहिँ गर्यो भाइ थाहा छ धेरै काम गर्यो नि सो कफी खाँदैछौँ हामी चाहिँ अहिले यहाँ कफी खाँदै यहाँमा जान्छौँ फोटो खिच्नुपर्छ डेफिनेटली होइन यहाँ मान्छे खिचाउँ न ओके हाम्रो ग्रुप छ यहाँ ग्रुप चाहिँ कता गयो थाहा छैन this side है मान्छेहरू कफीले कम काम गर्यो यहाँ जाने स्पेसली हामी जानेछौँ होइन हियर आई एम नाउ गाइज हामी चाहिँ आइपुगेको छौँ यो ठाउँमा सो जर्जियाको वान अफ द बेस्ट प्लेस है पानारोमा भ्यू हेर्ने ठाउँ दिस इज इन्सियन गाइज लुक एट अराउन्ड हियर Let's go there. Definitely guys, यहाँ चाहिँ जर्जियाको बारेमा होइन जर्जियाको हिस्ट्रीहरू हामीले हेर्न सकिन्छ होइन इट्स अमेजिङ छ गाइज राइट एकदमै चिसो तर एकदमै रमाइलो भयो अनि अहिले चाहिँ जाडोमा यो मुल वाइन होइन र रम पनि मिक्स हल्का है त्यो खाँदै हिँडेपछि फेरि हाँस उठिरहेको छ चाहिँ अमेजिङ भएर एकदम रमाइलो भइरहेको छ चाहिँ साँच्चै एकदमै ठिक भयो चिसोमा सो या यो भिडियोले चाहिँ है आई साइन अफ हियर गाइज है सी यु इन नेक्स्ट भिडियो बाई बाई